अरे ये कपाल कांड रे यो के भनेको यो कपाल कांड काई हुन्छ कहाँबाट कांड हुन्छ यो अब त्यसरी गीत गाएर मात्र नहुनी भो सत्यको पक्षमा न्यायको पक्षमा इन्साफको पक्षमा 10 फिट माथि उफ्रिनु पर्ने हो भिडियो भाइरल भइदियो होला संयोगले मेरो कपाल काटेको त्यसपछि भ्युजको पछाडि हातमा छाप गरेर 12 हाते पटुकी बाँधेर हिँडेकाहरूलाई असिना असिन पसिन भयो होला अफरातफरी भयो होला अनि मेरो खुनखुत्रो उतार्न र कतिपय आफूले सौतानी ठानेको च्यानललाई केही समस्या पारौँ भन्ने कसैको चाहना छ भने त्यस्तो चाहना उडायो सपना सबै हुरीले जस्तो समाप्त हुनेछ कोरियन नारी हाम्रो देशकी एउटा महान बुहारी नेपालको माटोलाई माया गर्ने व्यावसायिक हिसाबले केही गर्न चाहने बुहारीको अपमान भोगी भएन त्यो कुरा उहाँले सोच्नु भएको छ हो मैले त्यो नेपाली बुहारीले मलाई उहाँले ट्याग गर्नुभएको थियो त्यो ट्यागलाई जोड्न जानिनँ मैले सेयर गरिदिएँ त्यो पोस्ट त मैले के बिराएँ अब यहाँ त के भयो भने पहिला म नि सडकमा पनि कपाल काट्थेँ कि गाउँमा त त्यही हो नि त कैँची लिएर आउने केचे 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 खेचे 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 क्याँ चौक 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 क्याँच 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 शैली भयो अनि यसो गरेर यहाँ दुखाएर धुन्दान यहाँ घाउ खटिरा भयो भने काटेर त्यत्तिकै हैरान हुन्थ्यो झ्याइँ झ्याइँ पञ्चे बाजा बजाएर जन्ते बाख्रो ढाल्न चाहिँ बाँकी छ अरे दसैँ छेका गर्ने रे त्यो काम पनि माझकी रातमा जाँदै हुनुहुन्छ अरे उहाँ भने उहाँहरूलाई निरुत्साहित गर्ने कि प्रोत्साहित गर्ने त्यस कारण म भनिरहेको छु म यो पत्रकारिता अन्तर्गतकै कुरा हो भन्छु मैले पनि पत्रकारिता सिकेको छु बुझेको छु र कतिलाई त अहिले पनि ट्युसन र कोचिङ दिन सक्छ ल कुनै मान्छेले भिडियो खिच्दा पौडी खेलेको अरू स्विमिङ गर्ने रहेछ पौडी खेल्न पाउने बच्चट पुण्य गौतमले कहाँ पौडी खेलेको भन्ने भोलि म भीर मौरीको मह काट्न जाँदैछु केही दिनपछि हिम्मत भए आउनुहोस् 10 मौरीले टोक्यो भने उपचार म गरिदिउँला खास हनी हन्टर हुँदैछु म भीर मौरीको मह खाने मन छ भने आउनुहोस् म मह काट्न जान्छु हात चाट्न त तपाईँहरू नि आउनुहोस् चाका पनि दिउँला थुप्रो त्यस कारणले गर्दाखेरि म भन्दैछु पुण्य गौतम भोलि हलो जोत्ला कोदालो खन्ला कुटो चलाउला त्यसको भिडियो लिन नपाउने आज मेरो पछाडि हात धोएर मात्रै होइन हातमा लट्ठी सट्ठी लिएर पनि हिँडेको मैले पाएको छु कोही बात छैन र यति कुरो भन्छु कि झिङ्गाको सरापले कदापि डिङ्गा मर्नेवाला छैन म मेरो टपरीमा तिमीहरूले सिधा हालेका पनि छैनौ तिमीहरूको मैले तिमीहरूको जौबारी फाड्न साँडै पनि छोडेको छैन वस्तु भाउ पनि छोडेको छैन आफ्नो काम गर्दै बस्नु म आफ्नो काम गर्दै गर्छु आफ्ना प्रतिस्पर्धीहरूसँग सक्छौ टक्कर गर सक्नुहुन्छ टक्कर गर्नुहोस् सक्नुहुन्न भने उडायो सपना सबै हुरीले भन्नुहोस् बस्नुहोस् हस् नमस्कार पुण्यजी यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद पत्रकार मित्र हो मैले रहस्य केही छैन अलिकति मलाई बोल्ने मौका दिनुहोस् तपाईँको एक र पाहाडे पुराणले म हैरान हुन सक्छु आज बझाङ जिल्लाको एकजना निरीह नाबालिका कलिली फुल जस्ती सम्झना विकललाई जुन अपराधीले बलात्कारपछि हत्या गरेको छ त्यो हत्यारालाई कानुनी कठघरामा त लिएको छ तर त्यसलाई कडाभन्दा कडा सजाय गर्नुपर्छ भनेर अनराश्यभ्यु गौरवशाली अनराश्यभ्यु र नेकपालले पनि पहल लियो र साथीहरूले मलाई बोलाउनु भयो र माइतीघर मण्डलमा शिरमा कफन बाँधेर खबरदार अपराधीलाई सात खत माफी दिने कोसिस नगर्नु किनभने अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन जाति हुँदैन वर्ण हुँदैन लिङ्ग हुँदैन अपराधी कसैको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन यस्ता क्रिमिनोलोजीको हिसाबले हेर्नुपर्छ बलात्कारपछि हत्या गर्ने अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ र त्यो अब हामीले बुझेसम्म राजेन्द्र बोहरा भन्ने मैले एसएसपी साहबसँग सिधा कुरा गरेको छु र त्यहाँ उसलाई कानुनी कारवाही होस् भन्ने हिसाबले लभिङ गर्नको निम्ति हामी त्यहाँ गएको र यो कफन बाँधेर म आएको छु कुनै समय जमिनको रक्षाको निम्ति माटोको रक्षाको निम्ति 374 वर्ग किलोमिटर भूगोल सबै टिएको कालापानी लिपुले लिम्पियाधुरा नेपालको हो भनेर यसै गरी कफन बाँधेको थिएँ र अहिले पनि बाँधेको छु यही हो कुरो अब माइती घर भनेको माइती घर तिम्रो होइन पराई घर जाऊ बिदाली कहिले काहीँ जन्म घर आऊ भन्दै मधु छेत्रीको गीत गुनगुनाउँदै जाने समय होइन हामीले गायक तथा कलाकार पुण्य गौतम भनेर भन्न सक्छौँ बिल्कुल गलत
कलाकारिताको म सम्मान गर्छु। गीत किन गाउनुपर्छ के सबै कलाकारले गाउनु पर्छ? बाथरूममा सिंगर बन्न असफल भएको पुण्य गौतम, त्यसकारण अब त्यसरी गीत गाएर मात्रै नहुने भयो, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा 10 फिट माथि उफ्रिनु पर्ने भयो। त्यसकारण त्यसको निम्ति खबरदारी गर्न गएको। एनी मोर क्वेसन? अब त कफन फुकाले भयो होला नि त, सकियो त। ठिक छ, फुकाल्दा तपाईँलाई बोझ भएको, यो कफनको दुम्सीको काँडा जस्तो कफनले तपाईँलाई घोचेको भए मैले यसलाई फुकाल्दी। फेरि यहाँ एउटा खतरा के छ भने कफन लगाएर यसै त मुखमा माइक फिट गरे जस्तो सल्लाह गर्दा पनि मधेसमा जन्मिएको हुँ, हल्ला गरे जस्तो पुण्य गौतमले यहाँ के बमण्डर गर्न लगायो भनेर कुन सुलसुले कुन सिआइडीले एसएमएस गर्ला, फोन गर्ला, पुलिस गुटुटु आउला, तपाईँहरूलाई पनि अप्ठ्यारो पर्ला भनेर मैले यो कफन अहिले खल्तीमा सुरक्षित राखेँ। फेरि काम लाग्छ। जस्तो तपाईँ नयाँ हेयर स्टाइलमा हुनुहुन्छ, चर्चा छ नि मार्केटमा, बजारमा निकै चर्चा छ तपाईँको हेयर स्टाइल, के हो त वास्तविक? अब म कुनै हेयर स्टाइलिस्ट गएर लाउन मलाई यस्तो हेयर स्टाइल बनाइदिनुहोस् उस्तो बनाइदिनुहोस् भनेर भिन्ती पत्र निवेदन हाल्न गएको होइन। तर हिजो तपाईँ कोरियन भाउजू कहाँ ब्युटी पार्लर गएर तपाईँ कपाल काट्नुभयो, सत्य हो? असत्य हो त, सत्य हो नि, सोरै आना सत्य, कानुन नियमले वर्जित गरेको छ। तर मार्केटमा, बजारमा, कुन बजार? माछा बजार, संचार माध्यम, गन्ना बजार, संचार माध्यमतिर तपाईँ भाइरल हुनुहुन्छ नि। हेर्नुहोस्, भाइरस जस्ता मानिसहरूले कहिलेकाहीँ अनावश्यक विषयलाई भाइरल बनाउने सोख राख्छन्। एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला पत्रकार बन्धु, तपाईँ प्रभुत्व पत्रकार हुनुहुन्छ, यसको पछाडिको पृष्ठभूमिमा जानुहोस्। मलाई हेयर स्टाइल बनाएर कुनै ब्राड पिट जस्तो पनि हुनु छैन, शाहरुख खान जस्तो पनि हुनु छैन, अनमोल जस्तो पनि ह्यान्डसम हुनु छैन, म ह्यान्डसम हुन गएको पनि होइन, म आफू राम्रो छु, अचाक्ली सुन्दर छु भन्ने मलाई कुनै घमण्ड पनि छैन, अहम पनि छैन। म इनर ब्युटीमा विश्वास गर्छु, आन्तरिक सौन्दर्य हुनुपर्छ, रूपको सौन्दर्यले केही लछारफाटो लाग्दैन। तपाईँलाई एउटा कुरा थाहा छ, एउटा अद्भुत सुन्दरी अल्बर्ट आइन्स्टाइन कहाँ गइछन्, गइसकेपछि आइन्स्टाइनलाई उनले सोधिछन् तपाईँ र म विवाह गरौँ, त्यो बच्चा तपाईँ जत्तिकै दिमागी तेज बुद्धिमान हुनेछ र म जत्तिकै सुन्दर हुनेछ, यो कुरा तपाईँ सहमत हुनुहुन्छ भन्दा आइन्स्टाइनले मुसुक्क मुस्कुराएर बुद्धिमान आइन्स्टाइनले भन्नुभएछ, सुन्दरी त्यो तिमीबाट जन्मिने बच्चा तिमी जस्तो बौद्धिक र म जस्तो रूपको कुरूप भयो भने के गर्ने भनेपछि नाजवाफ भइछन्। त्यसकारण रूप ठुलो कुरो होइन मित्र, म तपाईँलाई भन्छु हो, खुला याम स्वीकार्छु, अहिले कपाल काण्ड रे, यो के भनेको? यो कपाल काण्ड कहीँ हुन्छ? कहाँबाट काण्ड हुन्छ यो? अब पुण्य गौतमले कपाल काट्छ त्यही न्युज बनाउनुहुन्छ भने मलाई भन्नु केही छैन। र यो एउटा सामन्ती चिन्तन हो, राजेश हमालज्यू महानायकज्यूले निल डेभिड कहाँ गएर कपाल काट्नु हो, त्यो न्युज बन्यो, कान्तिपुरले बनायो, लाइभ प्रसारण हो, त्यसमा उहाँहरू खुसी भएर ती भिडियो र ती कन्टेन्टहरू पोस्टहरू सेयर गर्नुभयो, आफैले भिडियो बनाउनु भयो होला। अनि महानायक, भारतका महानायक अमिताभ बच्चनको हुन्छ, नेपालमा अब संयोगले सम्माननीय प्रधानमन्त्रीज्यूको कपाल छैन, दाबी काट्दा पनि न्युज बनेको छ, बन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ कतिपय पत्रकार बन्धुहरू त्यहाँ जानुभयो होला, म एउटा कुरा त्यो घटनाको पृष्ठभूमिमा जाउँ, भएको के साँचो सत्य बताइदिउँ। वास्तवमा नो न्युज इज बेस्ट न्युज भनेर मिडिया कन्ट्रोल आफ्टर द न्यू कन्स के अरे मिडिया कन्ट्रोल प्राइभेट साइन इम्पेरियम न्यू एन्ड ओल्ड लेख्ने नोम चोम्स्कीले भन्नुभएको छ कि कुनै पनि न्युज न्युजै बन्दैन भन्यो भने त्यो सबैभन्दा बेस्ट न्युज बन्छ अरे, मोर न्युज इज नो न्युज, धेरै न्युज भयो भने चाहिँ त्यो न्युज हुँदैन अरे के, ओभरलोड हुन्छ भने जस्तै। यो हल्लै हल्लाको देशमा वाहियात कुरो बनाउनु नपर्ने कन्टेन्टलाई पनि कन्टेन्ट बनाएको छ, र अब भयो के होला भने कुनै भिडियो भाइरल भइदियो होला संयोगले मेरो कपाल काटेको, त्यसपछि भ्युजको पछाडि हाप र झाप गरेर 12 हाते पटुकी बाँधेर हिँडेकाहरूलाई असिना असिन पसिन भयो होला, अफरातफरी भयो होला, अनि मेरो खुनखुत्रो उतार्न र कतिपय आफूले सौतानी ठानेको च्यानललाई केही समस्या पारौँ भन्ने कसैको चाहना छ भने त्यस्तो चाहना उडायो सपना सबै हुरीले जस्तो समाप्त हुनेछ। भएको के हो म सत्य तथ्य दुधको दुध पानीको पानी छुट्टिने गरी बताइदिउँ। ल ठिक छ, भयो के भने मैले अन्नपूर्ण पोस्टमा एउटा सनसनीपूर्ण न्युज पढेको थिएँ, सायद कान्तिपुरमा पनि आएको थियो, नितु घलेजीले अन्नपूर्ण पोस्टमा एउटा न्युज लेख्नु भएको थियो, त्यो लगत्तै एउटा सनसनीखेज भाइरल भिडियो पनि आयो, एकजना नेपालको असाध्य मिलनसार सफल व्यवसायी गोविन्द राईजी हुनुहुँदो रहेछ र उहाँ कोरियामा लामो समय बसिसकेपछि यता घरबार गर्न आउनुभयो नेपालमा। नितु घलेको त्यो सनसनीपूर्ण स्टोरी पढिसकेपछि र कतिपय भिडियो आइसकेपछि को हुनुहुँदो रहेछ त एकजना कोरियन बुहारी जो 50 वर्षको उमेरमा नेपालमा आएर आफ्नो
50 वटा समुद्र काटेर आफ्नो थात थलो छोडेर आफ्नो माइती गरेर माया मारेर आफ्नो देशै माया मारेर नेपाली पति वरण गरेर गोविन्द रायजीलाई दुला बनाएर नेपाल आएर व्यावसायिक हिसाबले ब्युटी पार्लर खोलेर सयुन खोलेर प्रसिद्ध भएको त्यो भाउजू को हुनुहुँदो रहेछ भनेर म एकदम गम खान थालेँ। धेरै सोचेँ मैले, कतैबाट सम्पर्क पाइएन। एक दिन अचानक एउटा साथीले मलाई के भन्नुभयो भने पिपुल्स प्लाजामा रुम नम्बर 619 उहाँको सैलुन छ, पार्लर छ, पुण्य गौतमजी गोविन्द राईजी पनि बेला बेलामा आउनुहुन्छ र भाउजूले बडो मजासँग कपाल काट्नुहुन्छ, दाइले पनि गर्नुहुन्छ, तपाईँ आउनुहोस् न कफी खाउँ भन्नुभयो। पछि भाउजूसँग पनि कुराकानी भयो। भइसकेपछि उहाँले के भन्नुभयो भने अब धेरै मिडियाको भेडभाड नगरौँ, तपाईँ सुटुक्क आउनुहोस् भन्नुभयो। म गएँ। उहाँ कुनै प्रचारमुखी भएर आफ्नो व्यवसायको विज्ञापन गर्न खोज्ने मान्छे पनि होइन, फेरि असाध्यै निश्चल नेपाली गीत पनि गाउने, त्यसको सेकेन्ड भिडियो पनि तपाईँहरूले हेर्नुहोला। उहाँ कति महान हुनुहुन्छ, आफ्नो देश आफ्नो प्राणभन्दा प्यारो माटो माया मारेर आखिर यो नेपाल महान छ, यहाँका पत्रकारहरू राम्रा छन्, यहाँका सामाजिक अभियन्ताहरू गतिला छन् भनेर भाउजू नेपाल आइपुग्नुभयो र आएपछि उहाँको व्यवसाय ठिकै ढङ्गले चलिरहेको छ। कुनै व्यावसायिक शर्त कुनै व्यावसायिक विज्ञापनको चाहना त्यहाँ छैन र उहाँले बोलाइसकेपछि म गएँ। संयोगले के भयो भने दुई तिनजना पत्रकार बन्धुहरू पहिल्यै त्यहाँ पुगेर त्यही अन्नपूर्ण पोस्टको न्युजलाई फलोअप गर्न जानु भएको रहेछ क्या रे उहाँहरू, मैले बुझेसम्म। एउटा कुरा ख्याल गर्नुहोला, AP1 टेलिभिजन अन्नपूर्ण पोस्ट कान्तिपुरले कभर गरेको न्युज वर्तर हुँदैन, त्यो एक प्रकारले भाइरल अथवा जे भन्नुहोस् त्यो महत्त्वपूर्ण कन्टेन्ट हो र पत्रकार बन्धुहरूलाई त्यहाँ भएको दुईजना ग्राहक हुनुहुन्थ्यो उहाँहरूले एउटा अचानक एउटा शर्त राख्नुभयो। दुईजना ग्राहक हामी धेरै चिन्दैनौँ, त्यहीँ आउनु भएको रहेछ। उहाँहरूले के भन्नुभयो भने एउटा काम गरिदिउँ नि त, हाम्रो रिक्वेस्ट है प्लिज भन्नुभयो उहाँहरूले। के भनेको, पत्रकार बन्धुहरूलाई धर्म सङ्कट बनाउनु भयो। सात समुद्र पारीबाट भाउजू आउनु भएको छ, कोरियन भाउजू, के नाम रे उहाँको, लियोन सुक हो, लियोन सुक। अब किम जोङ उनको देश त होइन, यता दक्षिण कोरियाबाट हो, फेरि कोरिया भन्ने बित्तिकै डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया अर्थात् उत्तर कोरियाबाट आएको हो कि, पुण्य गौतम त कम्युनिस्ट हो भनेर फेरि अर्को यहाँ नयाँ खालको फन्डा बवन्डर गर्न बेर छैन। यो त नेपाल हो, यहाँ जे पनि हुन्छ, भ्रम नपर्नुहोस्, दक्षिण कोरियाबाट आएको दाई 20 वर्षसम्म उहाँ मेहनत गरेर गोविन्द राई दाई त्यहाँबाट आउनुभयो। अनि उहाँले अपरिचित अज्ञात व्यक्तित्वहरूले दुई तिनजनाले जसरी पनि हामी यो हेर्न चाहन्छौँ, भाउजूको योगदान दाईको योगदानलाई क्याम्परामा कैद गरिदिनु न भनेपछि त्यहाँ सञ्चारकर्मी मित्रहरूलाई पर्यो धर्म सङ्कट। मेरो अनुहारमा टुलु टुलु हेर्नुभयो, म पनि त्यस्तै ढुङ्गो बोल्दा मान्छे बोल्दिनँ, किनभने मलाई चाहिँ के बिद्धो छ र कपाल काटेको भिडियो खिचाउने, म कुनै त्यस्तो राजेश हमाल अहिले भइसकेँ म भन्दिनँ र कुनै अमिताभ बच्चन पनि होइन, प्रधानमन्त्री पनि होइन, मन्त्री सर त म छँदैछु होला प्रसिद्धिको हिसाबले, त्यो सोचेँ। अनि त्यसपछि फेरि उहाँहरूले जिद्दी गर्न लाग्नुभयो। रिडिडिपी गरिसकेपछि पत्रकार बन्धुहरूले हुन्छ नभनिकन सुखै पाउनु भएन। त्यसपछि उहाँहरूले क्यामेरा खोल्नुभयो, हो प्रेस लेखेको ज्याकेट लगाउनु भनेको पत्रकारको गरिमा हो, शोभा हो, त्यो ज्याकेट नलगाउनु, त्यहाँ चाहिँ बरु मै माग्ने ढुङ्ग्रो लुकाउने हुन्थ्यो, त्यहाँ अर्को कुरा भनिदिन सक्थे, मोबाइलबाट खिचेर ऊ गर्ने पत्रकार हुनु पर्दैन त्यति खिच्न भनेर यहाँ फेरि कुसुले खुनखुत्रो उतार्ने नारद मुनिहरूले नयाँ फन्डा निकाल्न सक्छन्। त्यस कारणले गर्दा उहाँहरूले त्यो भिडियो खिच्नुभयो त के भयो त, राम्रै भएको छ। प्रतिक्रियाहरू हेर्नुहोस्, आखिर ती नेपाली बुहारीको त्यसरी अनावश्यक रूपमा टिक्का टिप्पणी गर्दा ती नेपाली बुहारी कोरियन नारी हाम्रो देशकी एउटा महान बुहारी नेपालको माटोलाई माया गर्ने व्यावसायिक हिसाबले केही गर्न चाहने बुहारीको अपमान भोगी भएन, त्यो कुरा उहाँले सोच्नु भएको छ। हो मैले त्यो नेपाली बुहारीले मलाई उहाँले ट्याग गर्नुभएको थियो, त्यो ट्यागलाई जोड्न जानिनँ, मैले सेयर गरिदिएँ त्यो पोस्ट, त मैले के बिराएँ। त्यसकारण बडो राम्रोसँग उहाँले एउटा भनौँ न, मैले उहाँलाई के भने भने भाउजू भने, गोविन्द दाईको भाउजू, भाउजू भनेको आमा पछिको आमा हो, म त सानैमा आमा गुमाएको एउटा टुहुरो मान्छे, मेरै ममता मै आमालाई मैले 2055 सालमा गुमाएँ र उहाँले बडो मजासँग कति छिटो अचम्म लाग्यो मलाई। अब यहाँ त के भयो भने पहिला म नि सडकमा पनि कपाल काट्थेँ कि, गाउँमा त त्यही हो नि त, कैँची लिएर आउने केचक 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 ख्याँचे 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 क्याँ च्याङ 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 च्यु क्याँच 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 शैली भयो। अनि यसो गरेर यहाँ दुखाएर धुन्धान यहाँ घाउ खटिरा भयो भने काटेर त्यत्तिकै हैरान हुन्थ्यो, त्यो बोधो खालको त्यो कहिलेदेखि नअर्जापेको छुरा हुन्थ्यो, अनि गऱ्यो
यसो गर अब कति ब्लेड पनि चेन्ज गरेको छैन अब कस ककसको काट्यो ठेगा नै नहुने खालको त्यसरी सडक पेटीमा गाउँघरमा हजामले कपाल बनाएको अब कपाल कहिले यसो गर्छ कहिले उसो गर्छ घाँटिनी यताउ गर्ला जस्तो जिउ थिचेर त्यसै त्यसै हुन त उसको पेसा हो त्यो ढङ्गले ए फिल्मी कहानी भनेर कहिले अमिताभ बच्चनको कहिले धर्मेन्द्रको कटको कुरा गरेर कहिले मिथुनको कुरा गरेर एक डोको महाभारतै हाँकेर हजामहरूले कपाल काटी मागेर आएको हामी पछि काठमाडौँमा आउँदा साधारण सयुनमा जान्थ्यौँ अहिले पनि मैले 120-100 बढी तिर्दिनँ र संयोगले के भयो भने मलाई लाग्यो आज मसँग 1000 रुपियाँ छ त नेपाली बुहारीलाई मैले यदि त्यो भेटीको रूपमा श्रद्धाको भेटीको रूपमा चढाएँ भने म गौरवान्वित हुन्छु नि त जीवनमा 1000 रुपियाँ बराबरको कपाल काटेको अनुभूति पनि लिउँ त भन्ने मलाई लाग्यो त्यसपछि मैले व्यावसायिक हिसाबले सफलतातर्फ लम्किएको उहाँको यो नयाँ सयुन पनि खोलेको छ अरे बानेश्वरमा र उहाँ नेपाली बुहारीको हातबाट नेपाली चेलीहरूको हातबाट भाइटिका लगाउनु पर्ने तिजमा माइत डाक्नु पर्ने त्यो नेपाली चेली अथवा कोरियन बुहारीको हातबाट कपाल काटेँ र कपाल कस्तो हो मलाई थाहा छैन हेयर स्टाइलको लागि जस्टिन बिबर जस्तो देखि फेरि अर्को हो कि क्या हो भन्ने कुरो पनि आएको छ म सबै सेलिब्रिटी चिन्दै हिँड्दिनँ मलाई त क्यानाडियन रक गायक जस्टिन बिबर जस्तो लाग्यो अरे बाबा जस्टिन बिबर मेरो आमापट्टिको पनि होइन मामापट्टिको पनि होइन गोरु बेचेको साइनो छैन उस्तै हमसक्कल मान्छेहरू हुन्छन् उस्तै उस्तै अनुहारका हुन्छन् जस्टिन बिबरै जस्तो लाग्यो त्यही भन्ने मैले के बिराएँ के मैले संविधान उल्लङ्घन गरेँ गरेको भए पुलिसलाई बोलाए हुन्छ सिडिओ अफिसबाट आदेश ल्याए हुन्छ मैले कपाल काटेर के दोष के दोष के मेरो कपालले उहाँहरूलाई दुम्सीको काँडा जस्तो घोच्यो मेरो कपालले भिजायो भत्भती पोल्यो मेरो कपाल चाहिएको हो जानुहोस् त्यो सयुनमा पुण्य गौतमको कपाल कहाँ छ हामीलाई चाहियो भन्नुहोस् बरु पैसा म दिउँला त्यो कपाल तपाईँहरूलाई चाहिन्छ भने कपाल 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 भनेको छ पुण्य गौतमको कपाल भनेको छ ओर्क्यो कपाल फर्क्यो कपाल घरै पिँडालु बनै पिँडालु ससुराली जाँदा बाह्र हातको पिँडालु कपाल काण्ड कहीँ हुन्छ त्यो कपालले कसलाई बिजा र मेरो कपाल काटियो मिडियाकर्मी साथीहरूले खिच्नुभयो आखिर त्यसमा राम्रै भाव छ राम्रै त्यो 27-28 मिनटको भिडियो मन पराएका छन् साथीहरूले र एउटा नेपाली मध्यमवर्गीय पिएचडी स्कलर एउटा शिक्षित मान्छेले एउटा देशभक्तले कपाल काट्दा सामन्ती चेतनाका मान्छेहरूलाई भत्ती छाती पोल्नुपर्ने अनि ठुलाबडा कारमा आउने सर बिएमडब्ल्यूमा आउने 5 स्टारमा लन्च डिनर गर्नेहरूले खाएको चाहिँ भुजा जिउनार हामीले खाएको चाहिँ भात मारा हुने यो कहीँ हुन्छ त्यस कारणले गर्दाखेरि हामीले काटेको कपालमा चाहिँ आपत्ति हुने पुण्य गौतमले कपाल काट्न पाउँदैन संविधानको उल्लङ्घन हो यो पुण्य गौतमले कपाल काटेकोमा के यस्तो आपत्ति आकाश खस्यो धरती फाट्यो 10 रेक्टर स्केलको भूकम्प आयो त्यस कारणले म भन्दैछु यो जथाभावी अनावश्यक रूपमा यो हल्लै हल्लाको देशमा वाहियात किसिमको फन्डा र हल्ला मचाउने त्यो फलानुकोमा मात्रै भ्युज गयो मलाई त बोलाउँदै बोलाएनन् भन्ने आधारमा एउटा फ्योदर दस्तोभस्कीले भन्नुहुन्छ कि क्राइम एन्ड पनिसमेन्टको लेखक हरेक प्रायःजसो शोषितमा शोषक हुने इच्छा हुन्छ अरे र प्राय जसो गरिबमा धनी हुने प्रबल इच्छा हुन्छ त्यसकारण धनीको आलोचना गर्छ भनिन्छ क्या अब आफू भ्युज नआएर बुटीटाट भएँ भन्ने अनुभूति कतिलाई भएको छ कोनि मलाई थाहा छैन त्यस्ता पनि होलान् कति चाहिँ अनावश्यक रूपमा फन्डा मचाउनको लागि पुण्य गौतमलाई ओर्क्यो आलोचना फर्क्यो आलोचना केही लछारपाटो लाग्दैन गर आलोचना भाइ हो गर आलोचनालाई कपाकप आलोचना सरा खाइदिन्छु पचाइदिन्छु र एउटा कुरा म क्षमा माग्न चाहन्छु कोरियन बुहारीज्यूलाई तपाईँलाई यदि हाम्रो कारणबाट केही समस्या परेको भए कृपया म माफी माग्न चाहन्छु र सञ्चारकर्मी साथीहरू तपाईँहरू ढुक्क हुनुहोस् तपाईँहरूले जे गर्नुभएको छ सत्कर्म गर्नुभएको छ र तपाईँहरूले गरेको काम सोरै आना ठिक छ एउटा नेपाली पुण्य गौतमको केस काटेको भिडियो होइन त्यो नेपाली बुहारी नेपाली छोरोको पौरखलाई फिल्माङ्कन गरिएको हो नेपाली छोरोको नेपाली बुहारी कोरियन मूलकी नेपाली बुहारीको महान कामलाई इन्कर्पोरेट गरेको त्यसलाई तारिफ गरेको हो त्यो राम्रो छ भनेको हो र उहाँलाई प्रमोट गरेको हो भोलिदेखि कुनै पनि विदेशी मूलको नेपाली बुहारी जो देशभक्त नेपाली भइसकेकी छिन् झ्याइँ झ्याइँ पञ्चेबाजा बजाएर जन्तेबाहरू ढाल्न चाहिँ बाँकी छ अरे दसैँ छेका गर्ने रे त्यो काम पनि माझ किराँतमा जाँदै हुनुहुन्छ अरे उहाँ भने उहाँहरूलाई निरुत्साहित गर्ने कि प्रोत्साहित गर्ने त्यस कारण म भनिरहेको छु म यो पत्रकारिता अन्तर्गतकै कुरा हो भन्छु मैले पनि पत्रकारिता सिकेको छु बुझेको छु र कतिलाई त अहिले पनि ट्युसन र कोचिङ दिन सक्छु पत्रकारिताकै ममा त्यति ह्युज नलेज छ
बस यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई थ्याङ्क यू सो मच। र जुन विभिन्न टिका टिप्पणीलाई तपाईँले चिरफार गरिदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। टिका लगाउँदै हिँड्नुहोस्, टिका गर्नेहरू, टिप्पणी गर्नेहरू फाइल उठाउँदै हिँड्नुहोस्। खुट्टा तान्दै गर भन्ने भावमा काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ती हजार, हात्ती लम्के बजार। आफ्नो काम गर्ने हो। भोलि म कहीँ पौडी खेल्न जाउँला, ल कुनै मान्छेले भिडियो खिच्ला पौडी खेलेको, अरू स्विमिङ गर्नेले चाहिँ पौडी खेल्न पाउने बर्चोट पुण्य गौतमले कहाँ पौडी खेलेको भन्ने। भोलि म भीर मौरीको मह काट्न जाँदैछु केही दिनपछि, हिम्मत भए आउनुहोस्। दसवटा मौरीले टोक्यो भने उपचार म गरिदिउँला। खास हनी हन्टर हुँदैछु म। भीर मौरीको मह खाने मन छ भने आउनुहोस्, म मह काट्न जान्छु। हात चाट्न त तपाईँ पनि आउनुहोस्, चाका पनि दिउँला थुप्रो। त्यस कारणले गर्दाखेरि म भन्दैछु, पुण्य गौतम भोलि हलो जोत्ला, कोदालो खन्ला, कुटो चलाउला, त्यसको भिडियो लिन नपाउने हो। पाइँदैन के को पाइँदैन भने म एकदम शान्तिप्रिय छु। हत्या, हिंसा, लुट, बलात्कार जस्ता जघन्य अपराधको घोर निन्दा भर्सना गर्छु। आई एक्सट्रिमली कन्डेम द्याट टाइप अफ एक्स्ट्रा जुडिसियल किलिङ। र म के भन्न चाहन्छु भने खास राम्रा सत्कर्मको भिडियो लिँदा केही फरक पर्दैन। इन्सपायरिङ भिडियो हो, मोटिभेसनल भिडियो हो। त्यस कारणले गर्दाखेरि कुन पानी मुन्न मुन्न बुद्धि, आफ्नो ल्याकत अनुसार, सोचाइ अनुसार मान्छेका आफ्ना बुद्धि हुन्छन्। त्यसमा मैले कसैलाई केही भन्नु छैन। म ट्युसन पनि पढाउँदिनँ, कोचिङ पनि दिन्न। त्यस कारण पत्रकार बन्धु, यति कुरो पुण्य गौतमले किन भन्यो भने, यो मान्छे मनको साह्रै सफा छ है, हाडे ओखर जस्तो, मनमा पाप छैन, मलाई मतलब छैन। र एउटा कुरा चाहिँ म भन्छु, ती मानिसहरू जसले हिजो पुण्य गौतमको भिडियो प्रकाशित गरेर राम्रै बन्दोबस्त गर्नु होला, आज मेरो पछाडि हात धोएर मात्रै होइन, हातमा लट्ठी सट्ठी लिएर पनि हिँडेको मैले पाएको छु, कोही बात छैन। र यति कुरो भन्छु कि झिङ्गाको सरापले कदापि डिङ्गा मर्नेवाला छैन। म मेरो टपरीमा तिमीहरूले सिधा हालेका पनि छैनौ, तिमीहरूको मैले तिमीहरूको जौबारी फाँड्न साँडै पनि छोडेको छैन, वस्तु भाउ पनि छोडेको छैन। आफ्नो काम गर्दै बस्नु, म आफ्नो काम गर्दै गर्छु। आफ्ना प्रतिस्पर्धीहरूसँग सक्छौ टक्कर गर, सक्नुहुन्छ टक्कर गर्नुहोस्, सक्नुहुन्न भने उडायो सपना सबै हुरीले भन्नुहोस्। बस्नुहोस्, हस्, नमस्कार।